विश्वव्यापी रूपमा गम्भीर समस्याको रूपमा रहिआएको लागु औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको छ। गाँजा, चरेस, अफिम, हिरोइन जस्ता निषेधित पदार्थ र कोडिन, बुप्रेनर्फिन, डाइजिपाम लगायत तोकिएका नियन्त्रित पदार्थ लागु औषधका रूपमा प्रयोग गर्ने गरिएको छ। विभिन्न तथ्याङ्कहरूबाट लागु औषधको प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागु औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक स्थिति रहेको छ। लागु औषध सेवनकर्ता 20 देखि 29 वर्षको उमेरसम्मको सङ्ख्या बढी प्रभावित भएको देखिन्छ। विकासका सम्भावक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रको लागि हानिकारक हुन्छ नै, यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्दछ। साथै स्वस्थ, सभ्य, अपराधमुक्त, समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न यसले थप चुनौती सिर्जना गरेको छ। लागु औषध नियन्त्रणको प्रमुख निकाय अहिले गृह मन्त्रालय रहिआएको छ। अन्य सरकारी निकाय र विभिन्न संस्थाबाट समन्वय र सहकार्य हुँदै आएको छ। सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्नको लागि लागु औषधको उत्पादन, निर्माण, खरिद बिक्री, सञ्चय, ओसार प्रसार, सेवन तथा निकासी पैठारी समेतमा नियन्त्रण गर्न गृह मन्त्रालय लागु औषध नियन्त्रण ऐन 2033 कार्यान्वयनको नेतृत्व गरिरहेको छ। लागु औषधको माग घटाउन र आपूर्ति नियन्त्रणलाई प्राथमिकता राखेको छ। कानुन, नीति र रणनीतिलाई समसामयिक रूपमा संशोधन गर्न मन्त्रालयले काम सुरुवात गरेको छ। नेपालले संयुक्त राष्ट्र सङ्घको सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग्स 1961 लगायत विभिन्न अभिसन्धि अनुमोदन गरी पक्ष राष्ट्र भएको छ। लागु औषध दुरुपयोग रोकथाम र नियन्त्रणको विषय बहुसार सरकारको विषय भएकोले सम्बद्ध निकायहरूको समन्वय र सहकार्यबाट लागु औषधको उत्पादन, बिक्री, वितरण, सञ्चय, ओसार प्रसार, उपचार तथा पुनस्थापना, जोखिम न्यूनीकरण, बिरामीको सामाजिक पुनस्थापना, जनचेतनालाई अभियानको रूपमा सञ्चालन गरी तिनै तहको सरकारको नीति कार्यक्रममा मूल प्रभावीकरण गरी सञ्चालन गर्न आवश्यक छ। मुलुकको सर्वाङ्गीण विकास, समृद्धि अनि शान्ति, सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागु औषध अपराध विरुद्धको राष्ट्रिय एकवेद्धता जुटाउन अपरिहार्य भएको छ। लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता रहेको छ। सम्बद्ध निकायसँग समन्वय सहकार्य गरी लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार नियन्त्रण गर्न लागु औषध विरुद्धका प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ। रोकथाम तथा नियन्त्रण, जोखिम न्यूनीकरण र पुनस्थापनामा विभिन्न सरकारी निकाय, सङ्घ तथा निजी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मी सबैले सरकारवालाबाट पुर्याउनु भएको सकै सबै सरकारवालाहरूले पुर्याउनु भएको योगदानप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। लागु औषध दुरुपयोगको व्यक्ति, परिवार, समाज, राष्ट्रिय अर्थतन्त्र र सुरक्षा सवालमा पर्ने बहुआयामिक असरसँग जुझ्न र स्वस्थ, सभ्य, समुन्नत समाज निर्माणमा एकजुट हुन सबैमा आह्वान समेत गर्दछु।